नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई कार्यक्रम झलक विक्लीमा। हामी पुनः उपस्थित भइसकेका छौँ कार्यक्रम झलक विक्लीको नयाँ एपिसोड लिएर, र हामीले तपाईँहरूलाई कार्यक्रममा झलकमा विभिन्न प्रकारका बितेका साताका प्रमुख खबरहरू देखाउने गरेका छौँ। कार्यक्रम झलक बितेका साताका फ्ल्यासब्याक, र हामीले तपाईँहरूलाई यसमा राज्यका, देशका, विश्वस्तरका मनोरञ्जन अनि खेल सम्बन्धी खबरहरू देखाउने गरेका छौँ, र बितेका साताका प्रमुख खबरहरू हामीले यसमा समेट्ने गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, हामी तपाईँहरूलाई अब सिक्किममा बितेका साता घटेका घटनाक्रमहरू देखाउन लागिरहेका छौँ। त आउनुहोस् हामी हेर्नेछौँ सिक्किम हाइलाइट्स। राजधानी नजिक सोकेथाङमा निर्माण भइरहेको चिकित्सा संस्थानमा सिक्किमेली विद्यार्थीहरूलाई एमबिबिएसको कोर्स निशुल्क रूपमा उपलब्ध गराइने घोषणा मुख्यमन्त्रीले गर्नुभएको छ। पश्चिम सिक्किम भ्रमणको दोस्रो दिन बुधबार 11 अप्रेलको दिन सोरेङ मैदानमा सोरेङ च्याखुङ समष्टिका मानिसहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले एटिटिसी बर्दाङ र सिसिसिटी चिसो पानीमा पनि सिक्किमका विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने निर्णय सरकारले लिइसकेको बताउनुभयो। उहाँले जीवनवृत्तिमुखी कोर्सहरू लिन विद्यार्थीहरूलाई प्रोत्साहित गर्नु। आफ्नो 32 दिन लामो राज्य भ्रमणको उद्देश्य भोट फकाउनु नभएर आफ्ना जनतासित उनीहरूकै घर आँगनमा भेट गरी उनीहरूको दुःख सुख बुझ्नु र समस्याहरूको समाधान गर्नु रहेको कुरा मुख्यमन्त्री पवन चामलिङले स्पष्ट पार्दै उहाँले सिक्किमेली जनतालाई स्वावलम्बी, स्वनिर्भर तथा देशको प्रगतिशील नागरिक बनाउने आफ्नो चाहना रहेको बताउनु भएको थियो। जनसम्पर्क अभियान अन्तर्गत पश्चिम सिक्किमको आफ्नो भ्रमणमा रहनुभएका राज्यका मुख्यमन्त्री पवन चामलिङले 12 अप्रेलको दिन रेन्चेम्पुङ समष्टि अन्तर्गत आफ्नो 3 दिवसीय पश्चिम सिक्किम भ्रमण समापन गर्नुभएको छ। मुख्यमन्त्री पवन चामलिङले आफ्नो सम्बोधनको क्रममा राज्य अनि जनताको विकासको मुद्दालाई जोड दिनुहुँदै अब विकासको क्रान्ति आरम्भ गर्नुपर्ने बताउनु भएको छ। कर्पोरेट सामाजिक जिम्मेदारी अन्तर्गत दक्षिण जिल्ला प्रशासनको तर्फबाट जिल्लापाल राज यादवले 12 अप्रेलको दिन ऊर्जा एवं विद्युत विभागका मन्त्री एवं मानी छोकडिङ विकास समितिका चेयरम्यान डीडी भोटियालाई 1 करोड रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। राबङ्ला अवस्थित छोजो झिलको विकास, पुनरुद्धार र मर्मत गरेर यसलाई थिम पार्कको रूप दिने कार्यमा सहयोग पुर्याउनका लागि यो चेक प्रदान गरिएको बताइएको छ। यस अतिरिक्त जिल्लापाल श्री यादवले कर्पोरेट सामाजिक जिम्मेदारी अन्तर्गत यति ठुलो सहयोगको लागि पावर ग्रिड कर्पोरेसनप्रति आभार व्यक्त गर्नुभएको छ। क्षयरोगमुक्त ग्राम पञ्चायत एकाइलाई 5 लाख रुपियाँ, जिल्ला पञ्चायत समष्टिलाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिने तथा प्रत्येक क्षय रोगीलाई प्रति महिना 3,000 रुपियाँको वित्तीय सहायता पुर्याइने घोषणा मुख्यमन्त्री पवन चामलिङले गर्नुभएको छ। 7 अप्रेलको दिन राजधानीको चिन्तन भवनमा स्वास्थ्य विभागको आयोजनामा सम्पन्न विश्व स्वास्थ्य दिवस कार्यक्रमलाई मुख्य अतिथिको रूपमा सम्बोधन गर्दै उहाँले उक्त घोषणा गर्नुभएको हो। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा स्वस्थ रहन र मानसिक रूपमा सन्तुलित व्यक्तिको निम्ति शरीर, मस्तिष्क र आत्मा बीच गहिरो सम्बन्ध हुन आवश्यक रहेको बताउँदै प्रकृति मैत्री जीवनशैली अपनाउन तथा दिगो स्वस्थ जीवनको निम्ति माटो, वायु र पानी तथा अन्य प्राकृतिक तत्त्वहरूको संरक्षण गर्ने आह्वान गर्नुभयो। उहाँले स्वप्रतिरक्षित रोगहरूबाट बाँच्नको निम्ति लालच, क्रोध, भय, घृणा, क्लेश र असन्तुष्टिको स्तर कम पारिनुपर्ने कुरामा जोड दिँदै सकारात्मकताबाट प्राप्त हुने लाभहरूमाथि प्रकाश पार्नुभयो। उहाँले राज्यमा घटिरहेको जन्मदरमा पनि चिन्ता व्यक्त गर्नुभयो। सो अवसरमा मुख्यमन्त्रीले क्षयरोग निदान मोबाइल भ्यानको लोकार्पण गर्नुभएको थियो। डाक्टर बिआर अम्बेदकर छात्रवृत्ति 2018को निम्ति छनौट भएका 4 जना विद्यार्थीहरूलाई लिएर मानव संसाधन विकास विभागले 11 अप्रेलको दिन एउटा परामर्श कार्यक्रम आयोजन गर्यो। अनुसूचित जातिका विद्यार्थीहरूलाई प्रदान गरिने यस छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूलाई सरकारले आफ्नो खर्चमा हरियाणाको दिल्ली पब्लिक स्कुलमा निशुल्क पढाउनेछ। छनौट भएका विद्यार्थीहरूमा सोनामती मेमोरियल सिनियर सेकेन्डरी स्कुलका प्रज्वल थटाल, लाङगाङ सेकेन्डरी स्कुलका सुमित सुनवार, बाक्सा प्राइमेरी स्कुलकी शर्मिला कामी र याङगाङ सिनियर सेकेन्डरी स्कुलकी प्रतीक्षा रामोदामो रहेका छन्। त
दर्शकवृन्द, तपाईँले सिक्किममा बितेका साता घटेका घटनाक्रमहरू हेरिसक्नु भएको छ भने अब कार्यक्रम झलक विकलीमा पालो भएको छ राष्ट्रिय स्तरका खबरहरूको कुरा गर्ने। त आउनुहोस्, हामी तपाईँहरूलाई विभिन्न स्तरका राष्ट्रका खबरहरू, देशका खबरहरू देखाउनेछौँ। बितेका साता देशमा के कस्ता घटनाहरू घटे र के कस्ता प्रमुख खबरहरू छन् जसले चर्चा बटुलेको थियो, त्यस्ता खबरहरू देखाउनेछौँ। त आउनुहोस्, हामी हेर्नेछौँ नेसनल हाइलाइट्स। हाल विश्वभरि नै भइरहेको अनलाइन डाटा लिकको समस्यालाई लिएर देशका प्रधानमन्त्री नरेन्द्र मोदीले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले मानिसहरूको व्यक्तिगत जानकारी तथा डाटाहरूको सुरक्षा हुनुपर्ने बताउनुहुँदै उहाँले यस प्रकारका डाटाहरूको सर्भर देशभित्र नै राखिनुपर्ने बताउनुहुँदै निर्देश दिनुभएको बताइएको छ। देशभरि नै इन्जिनियरिङ कलेजहरूको सञ्चालनको निम्ति जिम्मेवार रहेको अल इन्डिया काउन्सिल फर टेक्निकल एडुकेसन एआइसिटिईले आउँदो 12 महिनाभित्रको अवधिमा तथा 2018-19 देशभरिमा सञ्चालित विभिन्न 200 इन्जिनियरिङ कलेजहरू बन्द गर्ने निर्णय लिएको छ। सञ्चालनमा रहेका कलेजहरूका विद्यार्थीहरूको कोर्स समाप्त भएपछि मात्र उक्त कलेजहरू बन्द गरिने बताइएको छ। यसो हुँदा यस वर्ष देशमा कुल 80,000 इन्जिनियरिङ सिटहरू कम रहने पनि बताइएको छ। सुपरस्टार अभिनेता सलमान खानलाई कालो हरिणको शिकार मामिलामा कोर्टले 5 कारावासको सजाय सुनाएको थियो भने पछिबाट बेलमा उनलाई रिहा गरिएको छ। सलमानमाथि यस मामिलामा मुद्दा लगाउने विष्णोई कम्युनिटीमाथि हम साथ साथ है चलचित्रमा सलमानकी सह अभिनेत्री रहेकी कुन्निका सदानन्दले उक्त समाजमाथि आफूलाई विभिन्न प्रकारले उत्पीडन गरेको आरोप लगाउँदै समाजको विरोधमा मुद्दा दर्ता गरेकी छन्। केन्द्र सरकारले इन्कम ट्याक्स रूलमा केही फेर बदल गर्दै ट्रान्सजेन्डरहरूलाई पहिचान प्रदान गर्दै प्यान कार्डका फारममा उनीहरूको निम्ति पनि अलग फर्मेट रहेको नयाँ फारम जारी गरेको छ। यस प्रकारको सुविधा अघि रहेको थिएन। सेन्ट्रल बोर्ड अफ डाइरेक्ट ट्याक्सेस सिबिडिटीले एक अधिसूचना जारी गर्दै यस कुराको जानकारी गराएको हो। हिमाचल प्रदेशको कंगरा जिल्ला अन्तर्गत भएको एक स्कुल बस दुर्घटनामा बसमा सवार 30 मृत्यु भएको छ। 30 मध्ये 27 विद्यार्थीहरू रहेका थिए। उक्त घटना 9 अप्रेलको हो भने उक्त स्कुल बस रोडदेखि लगभग 10 फिट तल खस्दा उक्त दुर्घटना हुन पुगेको हो। मृतकमा बस चालक सहित 2 शिक्षकहरू पनि रहेका थिए। दर्शकवृन्द, राज्यका खबर पश्चात देशका खबर, अनि अब कार्यक्रम झलक विकलीमा पालो भएको छ छोटो व्यावसायिक विरामको हेर्दै गर्नुहोस् नवीमा टेलिभिजनमा यो कार्यक्रम झलक विकली। इज योर स्माइल रिड्युसिङ योर कन्फिडेन्स? डेन्टल प्रब्लम्स गिभिङ यु स्लिपलेस नाइट्स? वी आर हियर टु एन्ड योर वरिज। एट डाक्टर स्माइल, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. स्वागत छ दर्शकवृन्द, कार्यक्रम झलक विकलीमा तपाईँले नयाँ टेलिभिजनको यो विशेष कार्यक्रम हेर्नुहुँदैछ झलक विकली। र ब्रेकभन्दा अघि हामीले तपाईँहरूलाई देशका अनि राज्यका खबरहरू देखाइसकेका छौँ भने अब पारो भएको छ अन्तर्राष्ट्रिय स्तरका खबरहरू हेर्ने। त आउनुहोस्, हामी हेर्नेछौँ इन्टरनेसनल हाइलाइट्स।
हालै सिरियाको मिलिटरी एयरपोर्टमा भएको एक मिसाइल स्ट्राइकमा धेरै जनाले आफ्नो ज्यान गुमाएका छन्। उक्त जानकारी सिरियाका सञ्चार माध्यमबाट थाहा लागेको हो भने उक्त मिसाइल हमला कसले गरेको हो भन्ने कुनै पुष्टि नरहेको बताइएको छ। उक्त हमला अमेरिकाले गर्न सक्ने बताइएको भए तापनि अमेरिकाले उक्त हमलामा आफ्नो कुनै हात नरहेको बताइयो। जर्मनीमा एक भीडभाड रहेको बारभित्र एक वाहन ठोकिन पुग्दा उक्त घटनामा दुईजनाको मृत्यु भएको थियो भने अन्य 20 जना घाइते बनेका थिए। घटनापछि उक्त गाडीको चालकले गोली हानी आत्महत्या गरेका थिए। एक भारतीय नागरिकले दुबईमा एक लटरीको ज्याकपट जित्न सफल बनेका छन्। दुबईमा एक वाहन चालकको रूपमा कार्यरत केरलाका जोन वर्गिसले उक्त लटरीको ज्याकपटमा कुल 21 करोडको पुरस्कार जितेका छन्। तिनले उक्त लटरी 10 अप्रिलको दिन जितेका हुन्। पाकिस्तानले आफ्नो देशको सुरक्षा हेतु विभिन्न प्रकारका आर्म्सहरू फाइटर जेट ब्याटल ट्याङ्क तथा रक्षा सम्बन्धी अन्य सरसामानको खरिद गर्न रसियासित बातचित सुरु गरेको एक रिपोर्टले बताएको छ। चिनी राष्ट्रपति जी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको समर्थन गर्दै उक्त योजना चीनको महत्वाकांक्षी योजनाहरूमध्ये एक रहेको बताएका छन्। उक्त सडकहरूको निर्माणमा आइपर्ने विवादहरूलाई लिएर चिन्ता पनि व्यक्त गरेको छ। उक्त सडक विवादित पाकिस्तान अकुपाइड कश्मीर क्षेत्रमा पनि निर्माण हुने बताइएको छ। अन्तर्राष्ट्रिय स्तरका खबर पश्चात पालो भएको छ मनोरञ्जनका खबरहरू हेर्ने र मनोरञ्जनका खबरमा दर्शकवृन्द हामीले यस सेगमेन्टमा तपाईँहरूलाई बलिउड कलिउड हलिउड अनि विभिन्न मनोरञ्जनका खबरहरू देखाउने गरेका छौँ र आउनुहोस् हामी तपाईँहरूलाई देखाउनेछौँ एन्टरटेनमेन्ट हाइलाइट्स। बलिउड अभिनेत्री तथा चर्चित चलचित्र बाहुबली की प्रमुख अभिनेत्री तमन्ना भाटियालाई यस वर्षको श्रीदेवी अवार्ड प्रदान गरिने भएको छ। उक्त सम्मान तिनलाई जी अप्सरा अवार्ड समारोहमा प्रदान गरिने बताइएको छ भने उक्त सम्मान तिनलाई हिन्दी सिनेमामा तिनको योगदानको कदर गर्दै प्रदान गरिएको हो। बाहुबली चलचित्रका प्रमुख भूमिकामा रहेका अभिनेता प्रभासले अभिनेत्री अनुष्का सेट्टीलाई विवाह गर्ने अड्कल लगाइएको भए तापनि उक्त कुरा गलत प्रमाणित भएको छ। अभिनेता प्रभास साउथ इन्डियन स्टार चिरञ्जीवीकी भान्जी निहारिका कोनिडेलासित वैवाहिक बन्धनमा बाँधिने बताइएको छ। बलिउड अभिनेता सञ्जय दत्तको जीवनीमाथि आधारित चलचित्र सञ्जय दत्त बायोपिकको ट्रेलर 24 अप्रेलको दिन रिलिज गरिने भएको छ। यस चलचित्रमा अभिनेता रणवीर कपूर प्रमुख भूमिकामा रहेका छन्। चलचित्रमा अभिनेत्री मनिषा कोइराला परेश रावल सोनम कपूर अनुष्का शर्मा दिया मिर्जा विक्की कौशल जिम सर्व र करिश्मा तन्ना पनि रहेका छन्। बिग बस विजेता शिल्पा सिन्डे तथा कमेडियन सुनिल ग्रोवरको नयाँ कार्यक्रम धन धनाधनले धेरै चर्चा बटुल्न सफल बनेको छ भने दर्शकहरूको ध्यान आकर्षण गर्न पनि सफल बनेको छ। उक्त कमेडी कार्यक्रम एक वेब सिरिज रहेको छ भने 7 अप्रेलको दिनदेखि आरम्भ भएको हो। यस कार्यक्रममा कमेडी नाइट विथ कपिलका सुगन्धा मिश्रा तथा अली अजगर पनि रहेका छन्। आफ्नो हालै रिलिज भएको चलचित्र बाघी 2 को सफलता पश्चात अभिनेता टाइगर श्रफले आफ्नो नयाँ चलचित्र स्टुडेन्ट अफ द इयर 2 को सुटिङ आरम्भ गरेका छन्। चलचित्रको सुटिङ 9 अप्रेलको दिनदेखि देहरादुनको सन्त टेरेजा हाई स्कुलबाट सुरु गरिएको थियो।
र मनोरञ्जनका खबर पश्चात कार्यक्रम छलो फिक्लीमा पुनः पालो भएको छ छोटो व्यावसायिक विरामको हेर्दै गर्नुहोस् नयमा टेलिभिजनको विशेष कार्यक्रम झलक फिक्ली। Is your smile reducing your confidence? Dental problems giving you sleepless nights? We are here to end your worries. At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. पुनः स्वागत जनाउन चाहन्छु आदरणीय दर्शकवृन्द। तपाईँले नयमा टेलिभिजनको विशेष कार्यक्रम झलक फिक्ली हेर्नुहुँदैछ र अब कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ र अन्तिम सेगमेन्टमा हामी तपाईँहरूलाई खेल सम्बन्धी खबरहरू देखाउने गरेका छौँ र विभिन्न स्तरका विभिन्न प्रकारका खेल सम्बन्धी खबरहरू हामीले तपाईँहरूलाई यस सेगमेन्टमा देखाउने गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, हामी खेल सम्बन्धी खबरहरू हेर्नेछौँ स्पोर्ट्स हाइलाइट्समा। अस्ट्रेलियामा सम्पन्न भइरहेको कमनवेल्थ गेम्समा भारतीय सुटरहरूले असल प्रदर्शन गर्दै एक प्रतियोगितामा पहिलो अनि तेस्रो स्थान प्राप्त गर्दै स्वर्ण अनि रजत पदक प्राप्त गरेको छ। 10 मिटर एयर पिस्टोल विधाको प्रतियोगितामा भारतीय स्टार सुटर जित राईले गोल्ड तथा ओम प्रकाश मिथ्रलले यसै प्रतियोगितामा ब्रोन्ज मेडल प्राप्त गर्न सफल बनेका थिए। यस वर्षको कमनवेल्थ गेम्स अन्तर्गत हालै खेलिएको 10 मिटर एयर पिस्टोल विधामा भारतीय स्टार सुटर जितु राईले स्वर्ण पदक प्राप्त गर्न सफल बनेका थिए भने यस विधामा एक रेकर्ड पनि कायम गरेका छन्। उक्त प्रतियोगिताको इभेन्ट रेकर्ड पनि तोड्न जितु राई सफल बनेका छन्। सिक्किमका 3 स्ट्रेन्थ लिफ्टरहरूले आफ्नो देश भारतको निम्ति कुल 5 मेडल हत्याउन सफल बनेका छन्। हालै इन्डोनेसियामा सम्पन्न भएको 6 इन्टरनेसनल स्ट्रेन्थ लिफ्टिङ एन्ड इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिप 2018 सिक्किमका पेमा दोर्सी भोटियाले 2 सिल्भर मेडल, पेम्पा तामाङले 1 सिल्भर तथा 1 ब्रोन्ज मेडल र सन्तोष गुप्ताले 1 ब्रोन्ज मेडल जित्न सफल बनेका छन्। इन्डोनेसियाको बालीमा 7-10 अप्रेलसम्म सम्पन्न भएको उक्त अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सिक्किमका यी 3 खेलाडीहरू पेमा दोर्जी भोटिया, पेम्पा तामाङ तथा सन्तोष गुप्ताले भारतको प्रतिनिधित्व गरेका थिए। पेमा दोर्जी भोटिया सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनका प्रमुख कोच पनि रहेका छन् भने यस सफलताप्रति तिनले खुसी व्यक्त गरेका छन्। भारतीय महिला सुटर हिना सिन्धुले पनि कमनवेल्थ गेम्समा असल प्रदर्शन गर्दै रेकर्ड कायम गरेकी छन्। सिन्धुले कमनवेल्थ गेम्स 2018 अन्तर्गत आफ्नो दोस्रो मेडल पनि जितिसकेकी छन्। हिनाले सुटर अफ द इयर तथा टाइम्स अफ इन्डिया स्पोर्ट्स अवार्ड पनि प्राप्त गरिसकेकी छन्। कमनवेल्थ गेम्समा भारतले असल प्रदर्शन गरेको छ भने टेबल टेनिस विधामा पनि उत्कृष्ट प्रदर्शन गर्दै एक ऐतिहासिक जित हासिल गरेको छ। यस खेलमा भारतीय महिला टेबल टेनिस दलकी स्टार खेलाडी मनिका बत्राले खेलको एकल विधामा ऐतिहासिक जित दर्ता गर्दै आफ्नो देश भारतलाई स्वर्ण पदक दिलाउन सफल बनेकी छन्। यस खेलमा सिङ्गापुरकी महिलाहरूले यसअघि कहिले पनि हारको सामना नगरेको तर यस वर्ष भने भारतीय महिलासित प्रथमपल्ट हारको सामना गर्नु परेको थियो। खेलको फाइनलमा मनिकाको भिडन्त 4 स्वर्ण पदक प्राप्त गरिसकेकी सिङ्गापुरकी खेलाडीसित भएको थियो। त दर्शकवृन्द, खेल सम्बन्धी खबरहरू पनि हामीले देखाइसक्यौँ भने हामीले तपाईँहरूलाई राज्यका, देशका, विश्वका अनि मनोरञ्जनसितै खेलका खबरहरू देखाइसक्यौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी कार्यक्रमलाई अन्त गर्न गइरहेका छौँ र कार्यक्रमलाई अन्त गर्न अघि तपाईँहरूलाई म यस मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रम झलक विक्लीले कार्यक्रम झलकले
एक वर्ष पूरा गरिसकेको छ। हामीले कार्यक्रम झलक 2016 सुरु गरेर 2017 सफलतापूर्वक सञ्चालन गर्यौँ, प्रसारण गर्यौँ भने अहिले 2018 आएर पनि हामीले यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गरिरहेका छौँ र तपाईँहरूले प्रदान गर्नुभएको सुझाव प्रतिक्रिया अनुरूप नै हामी सफल बनेका छौँ। त दर्शकवृन्द, तपाईँहरूलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट म अर्पण प्रधान बिदा चाहन्छु। सम्पूर्ण टोलीलाई बिदा दिनुहोस् र आउने साता पनि नयाँ खबरहरूको साथमा हामी उपस्थित हुने बाचा गर्दै म यस मञ्चबाट बिदा चाहन्छु। नमस्कार।